राष्ट्रीय खेलकूद प्रतियोगिता 9 संस्करणसम्म आइपुग्दा पनि व्यावसायिक बन्न सकेको छैन। 2038 सालमा तत्कालीन सदस्य सचिव शरदचन्द्र शाहले सुरु गरेको वृहत खेलकुद प्रतियोगिता निर्धारित मितिमै नहुनु त संस्कार जस्तै बनिसक्यो। खेलाडीको करियरमा महत्त्वपूर्ण अर्थ राख्ने प्रतियोगिताको पूर्वाधार तयारीलाई लिएर हरेक पटक आलोचना हुँदै आएको छ। खेलकुद परिषदले प्रतियोगितालाई आधुनिकीकरण गर्न नसक्दा यसले लिएको लक्ष्य अझैसम्म हासिल हुन सकेको छैन। तर एउटा विनम्र अनुरोध पनि गर्न चाहन्छौँ, यो अगाडिको एरियालाई चाहिँ क्लियर गरिदिनको लागि हामी विनम्र अनुरोध गर्दछौँ, किनभने पोखराले दोस्रो पटक राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्दैछ। 2040 सालको दोस्रो संस्करण र 40 वर्षपछिको 9 संस्करण पूर्वाधार र व्यवस्थापनका हिसाबले त्यति धेरै फरक छैनन्। अघिल्ला संस्करणमा पनि सर्वाधिक आलोचना व्यवस्थापनमा नै भएको थियो। तत्कालीन पश्चिमाञ्चल विकास क्षेत्रमा भएको पहिलो संस्करणमा सहभागी भएका फुटबलका राजु काजी साक्यले संरचनागत र प्राविधिक सुधार खासै देखेका छैनन्। होइन कि नलिनु कि नगराउनु, होइन अब यो त काम चलाउँ मात्रै भने हेर्दाखेरि गला जस्तो लाग्छ, तर यसबाट त केही राम्रो होला जस्तो लागेन मलाई। कसैले झन्डा उठाउँछ होइन, अब हाम्रो साप गेममा पनि धेरै प्रब्लम त भएको हो धेरै ठाउँमा, तर उनीहरू रेडी भएर बसिरहेको हुन्छ नि त होइन। जस्तो एसियन गेम 4 वर्षपछि कहाँ छ, ओलम्पिक कहाँ हुँदैछ 4 वर्षपछि भनेपछि, उनीहरू त पहिला रेडी बसिरहेको हुन्छ नि। जब हामीले अब नेपालगञ्जबाट पोखरामा लिइसकेपछि त त्यो एउटा झन्डा लिएकोदेखि नै हामीले सुरु गर्नु पऱ्यो नि त, भौतिक आधारहरू रेडी बनाउनु पऱ्यो नि त। वृहत खेलकुदको अवधारणा खेलाडीलाई एक्सपोजरसँगै पूर्वाधार विकास हो, त्यसैले प्रतियोगिता आयोजनाका लागि तीव्र प्रतिस्पर्धा हुन्छ। तर आयोजनाको अधिकार दिन हतार गर्ने परिषद त्यसपछि निर्वाह गर्नुपर्ने भूमिकामा गम्भीर छैन। राष्ट्रिय खेलकुदमा बजेट बढिरहेको छ तर प्रतिफल घट्दो छ। परिषद राजनीतिको भुमरीबाट निस्कन नसक्दा त्यसको असर समग्र खेलकुदले भोगिरहेको छ। 9 राष्ट्रियकै नाममा पूर्वाधारहरू फेरि हाम्रो प्रदेशले प्राप्त गर्न सकेन। यो पूर्वाधार जति पनि बनेका छन् त्यो 9 नाममा नभइकन विभिन्न दक्षिण एसियाली खेलकुदको टाइममा र विभिन्न चरणमा भएका चाहिँ नि संरक्षणहरू छन्, 9 नाममा हामीले धेरै लाभान्वित हुन सकेन गण्डकी प्रदेशले। यही प्रतियोगितामा गरेको प्रदर्शनका आधारमा अन्तर्राष्ट्रिय स्तरमा नेपालको प्रतिनिधित्व गर्ने खेलाडी छनौट हुन्छन्। तर खेलाडीले जिल्ला र प्रदेशको छनौटमा भन्दा पनि बढी शास्ति राष्ट्रिय खेलकुदमा पाउँछन्। यो डोमेस्टिक ओलम्पिक सर हामी चाहिँ मान्छौँ, त्यही भएर चाहिँ नि यसलाई यो चाहिँ नि एउटा नयाँ खेलाडीहरूलाई चाहिँ एउटा प्लेटफर्म अवसर र चाहिँ नि इन्टरनेसनल्ली अर्को नयाँ खेलाडीहरूलाई चाहिँ नि अन्तर्राष्ट्रिय भूमिमा चाहिँ नि आफ्नो पहिचान दिलाउनुको लागि चाहिँ नि पहिलो अवसरको रूपमा चाहिँ नि राष्ट्रिय खेलकुदलाई चाहिँ हामी खेलाडीले चाहिँ लिने गरेका छौँ। अब हामीले पाउने यो ट्र्याकसुटहरू हाम्रो सरसामानहरू सबै पोखरा गइसक्यो भन्ने कुरो सुनिएको छ, हामीले पाएको नि छैन। अहिले यहाँ हामीले लाएर चाहिँ बस्नुपर्ने होइन, आफ्नो आफ्नो प्रदेशको आफ्नो आफ्नो टिमको त्यो केही पनि छैन के, त्यो भएर हामीलाई त घरै बसेर पहिला ट्रेनिङ गरे जस्तै लागिरहेछ। राज्य कोषबाट ठुलो लगानी हुने प्रतियोगितामा खेलकुद मन्त्रीको पनि स्वार्थ हुँदा समस्या देखिएको खेल क्षेत्रको आरोप छ। पूर्वाधार अभाव त सामान्य भयो, खेलाडीले समयमै जर्सी नपाउनेदेखि लिएर निर्धारित तालिकामा खेल सुरु नहुनुले प्रतियोगितालाई कमजोर बनाइरहेको छ। कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट।